यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको 150औं श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। महाभारतमा के छ नामक निबन्ध सङ्ग्रहमा 155वटा निबन्धहरूमध्ये आजको यो अन्तविहीन ज्ञान शीर्षकको निबन्ध महाभारतको 14औं आश्वमेधिक यज्ञसँग सम्बन्धित विषयवस्तुमा आधारित छ। यहाँहरूले अहिलेसम्म यो मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको 150औं निबन्ध अन्तविहीन ज्ञान प्रस्तुत गर्ने अनुमति चाहन्छु। ज्ञान र गङ्गाको कहिल्यै पनि अन्त हुँदैन। जति बगिरह्यो त्यति शुद्ध हुँदै जान्छन्। नदी बेगै नशुद्ध्यति। नदी जति बग्दै गयो त्यसरी शुद्ध भए जस्तै ज्ञान पनि जति बढ्दै गयो व्यय कृते वर्धते नित्यम। जति खर्च गर्दै गयो त्यो नदी जस्तै त्यस्तै तरिकाले बढ्दै जाने हो। हामीले धनलाई जस्तै ज्ञानलाई पनि कुनै मुद्दती खातामा बचत खातामा चल्ती खातामा राख्दै गयौँ भने त्यसले बढाउँदैन, घटाउँछ मात्र। त्यो जति धेरै वितरण गर्दै जान सक्यो, जति फैलाउँदै जान सक्यो, नदी जस्तै प्रवाहित हुँदै जान सक्यो, त्यस्तै तरिकाले ज्ञान पनि मौलाउँदै जान्छ, शुद्धिकरण हुँदै जान्छ। पहिला बुझ्न कठिन, बुझ्यो अझ कठिन, झन्झन बुझ्यो झन् कठिन। गाँठाहरू खोल्दै खोल्दै जान्छन्। त्यस कारणले गर्दा ज्ञानको कुनै पनि अन्त छैन। जसरी नदीको अन्त छैन, प्रवाह भइरहन्छ। यद्यपि नदी गएर सागरमा मिल्ने हो, तथापि ज्ञानको सागर पनि त्यस्तै गहिराइ छ, अनन्त छ। त्यसमा डुबुल्की मार्न विद्यावारिधि भनिन्छ। समुद्र, विद्याको समुद्र, त्यसमा गएर एउटा थोपा मात्रै स्पर्श गर्ने हो विद्यावारिधि, पिएचडी भन्ने पनि। त्यस कारणले गर्दा अन्तविहीन ज्ञान हामीले जीवन पर्यन्त आफूलाई विद्यार्थी ठान्दै जान सक्यौँ भने यो अन्तविहीन ज्ञानको यात्रामा हामीहरू अग्रसर हुँदै जान सक्छौँ र हाम्रो बुद्धिमा ख्याल लाग्ने छैन। जति धेरै क्षितिज हेर्दै गयो, एउटा क्षितिजमा गएपछि अर्को क्षितिज देखिन्छ। त्यस्तै ज्ञानका क्षितिजहरू पनि धेरै छन्। यिनलाई हामीले अग्रसर भएर निरन्तर प्रवाहित भएर पार गर्दै जान सकौँ, प्रवाहित हुँदै जान सकौँ। आफ्नो क्षमता, परिवेश अनुसार, रुचि अनुसार यिनै केही प्रेरणाहरू दिन सक्नेछ भन्ने अपेक्षा सहित यो अन्तविहीन ज्ञान शीर्षकको निबन्ध संयोजन गरिएको हो। भीष्म आदिको श्राद्ध गरेर युधिष्ठिर आदि हस्तिनापुरमा जान्छ र युधिष्ठिरका धर्मराज्यको वर्णन गरिन्छ। भगवान श्रीकृष्णले अर्जुनसँग द्वारका जाने प्रस्ताव गर्छन्। अर्जुनले श्रीकृष्णसँग गीताका विषयमा सोध्छन् र श्रीकृष्णले अर्जुनसँग सिद्ध, महर्षि र काश्यपको संवाद सुनाउँछ। युद्धका बेलामा श्रीकृष्णले अर्जुनलाई दिएको ज्ञान युद्ध पश्चात विचलित भएकाले श्रीकृष्णले अर्जुनलाई पुनः गीता सम्बन्धी जुन ज्ञान दिएका थिए त्यही गीतालाई अनुगीता भनिएको छ। युद्ध गर्नुभन्दा अगाडि जुन युद्धका बेलामा अर्जुनलाई उत्साह थपिदिनको लागि हतो वा प्राप्स्यसे स्वर्गम जित्वा भोक्ष्यसे मयिम तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चय भनेर अर्जुनलाई जुन सुरु बनाइदिएका थिए श्रीकृष्णले, त्यो सम्पूर्ण
गीता युद्ध पश्चात विस्मृति भएको कारणले गर्दा पुनः श्रीकृष्णले अर्जुनलाई जे जस्तो उपदेश दिए त्यसैलाई अनुगीता भनिन्छ। जस्ताको तस्तै त भन्न सक्दिन मरेर श्रीकृष्णले त्यही अनुगीताको उपदेश अर्जुनलाई दिएका हुन्। न क्वचित सुखमत्यन्तम न क्वचित शाश्वती स्थिति स्थानाच्च महतो भ्रंशो दुःख लब्धात् पुनः पुनः। अर्थात् प्राणीहरूलाई कहीँ पनि अत्यन्त सुख प्राप्त छैन। साह्रै सुखी भए भन्नु पनि एउटा भ्रम हो। कुनै पनि लोकमा ऊ सदैव रहिरहन पनि सक्दैन। यस संसारको म प्रभु हुँ, मालिक हुँ, हाकिम हुँ, फलानु कार्यालयको भन्ने अहम जुन दम्भ रहन्छ हाकिमहरूमा, त्यो सधैँका लागि होइन, सावधिको। कुनै पनि लोकमा ऊ सदैव रहिरहन सक्दैन। तपस्या आदिद्वारा जतिसुकै कष्ट सहेर ठुला ठुला स्थानमा पुगे पनि त्यहाँबाट समेत तल आउनै पर्छ, झर्नै पर्छ। सगरमाथा पुगेपछि तल नजरी हुँदैन यदि जीवन चाहने हो भने। काश्यपका प्रश्नहरूको उत्तरमा सिद्ध महात्माले जीवका विविध गतिहरूको समेत वर्णन गरेका छन्। यस क्रममा दिवी नीचोच्च मध्यम अर्थात् स्वर्गमा पनि उत्तम, मध्यम र अधमको भेद हुन्छ। दिवी नीचोच्च मध्यम हामीले स्वर्ग भन्छौँ। स्वर्गमा पनि त्यहाँ उच्च, मध्यम र निम्न वर्ग तीनवटा वर्ग हुँदो रहेछ। हामीले सामाजिक परिवेशमा मात्रै यो वर्गीय चिन्तन होला भन्ने ठान्छौँ, तर स्वर्गमा पनि त्यो वर्गीय विभेदहरू रहेछ। दिवी नीचोच्च मध्यम अर्थात् स्वर्गमा पनि उत्तम, मध्यम र अधमको भेद रहन्छ। गुरु शिष्यको संवादका क्रममा मोक्ष प्राप्तिका उपायको समेत वर्णन गरिएको छ। त्यसै प्रसङ्गमा जीवो निष्क्रान्तमात्मानं शरीरात् सम्प्रपश्यति अर्थात् तत्त्वज्ञ जीवले आफूलाई शरीरभन्दा पृथक देख्दछ भन्ने कुराको चर्चा गरिएको छ। एउटा ब्राह्मणले आफ्नी पत्नीसँग ज्ञान यज्ञको उपदेश गर्ने क्रममा मोहमेव नियच्छन्ति कर्मणा ज्ञानवर्जिताः अर्थात् जसलाई ज्ञानको प्राप्ति भएको छैन उनीहरू कर्मद्वारा मोहको नै संग्रह गर्छन् भनेका छन्। प्राण र अपान वायुका बीचमा सरस्वती देवी सदैव विद्यमान रहन्छ। घोषयुक्त वा स्पष्ट सुनिने र अघोषयुक्त गरी वाणी दुई प्रकारका हुन्छन्। घोषयुक्त वाणी भन्दा घोषरहित वा अघोषयुक्त वाणी श्रेष्ठतम मानिन्छ, किनभने घोषयुक्त वाणीलाई प्राण शक्तिको अपेक्षा रहन्छ र घोषरहित वाणी त्यसको अपेक्षा बिना पनि स्वभावतः उच्चारित हुन्छ। त्यो वाणी प्राणद्वारा शरीरमा प्रकट हुन्छ, पुनः प्राणद्वारा अपान भावमा प्राप्त गर्दछ, अपान भावलाई प्राप्त गर्दछ। त्यसपछि उदाहरण स्वरूप बाहिर शरीरलाई छाडी ज्ञान रूपद्वारा सम्पूर्ण आकाशलाई प्राप्त गर्दछ। तत्पश्चात समान वायुमा प्रतिष्ठित हुन्छ। यसरी वाणीले पहिला आफ्नो उत्पत्तिको प्रकार बताएकी थिइन्। त्यसैले स्थावर हुनाले मन श्रेष्ठ छ भने जङ्गम हुनाले वाग्देवी वा वाणी श्रेष्ठ छन्। आत्माले मनलाई र मनले जठराग्निलाई प्रज्वलित गर्छ। जठराग्निको प्रभावले प्राणवायु अपान वायुमा गएर मिल्दछ। त्यसपछि उदान वायुको प्रभावले माथि चढेर मस्तिष्कमा टक्कराउँछ र पुनः व्यान वायुको प्रभावले कण्ठ, तालु आदि स्थानमा भएर वेगले वर्ण उत्पन्न गराउँदै वैखरी रूपले मान्छेका कानमा प्रविष्ट गर्दछ। जब प्राणवायुको वेग निवृत्त हुन्छ तब त्यो फेरि समान भावले चल्न थाल्दछ। प्राण अपान आदिको संवाद हुन्छ र ब्रह्माजीले सबैलाई श्रेष्ठ बताउँछन्। एक शास्ता न द्वितीयोस्ति शास्ता अर्थात् जगतको शासक एउटै छ, अर्को छैन। जो हृदयभित्र विराजमान छ त्यही परमात्मालाई सबैको शासक मान्न सकिन्छ। एउटै हृदयमा रहेका गुरु, बन्धु, श्रोता र शत्रु पनि परमात्मा नै हुन्। अध्वर्यु र यतिको संवादका क्रममा अध्वर्युले यतिलाई पशु हिंसाका लागि अनुमति लिनुपर्ने
र नलिएका खण्डमा दोषी हुनुपर्ने बताएका छन्। अत्र त्वाम मन्यतां भ्राता पिता माता सखेति च मन्त्रयस्वै नमुन्नीय परवन्तम विशेषतः। अर्थात् श्रुतिले यसो भन्दछ, हे पशु, वधका विषयमा तिम्रा भाइ पिता माता र साथीको अनुमति प्राप्त हुनुपर्छ। यस श्रुतिका अनुसार विशेषतः पराधीन भएका पशुलाई लिएर पशुका माता पिता आदिसँग अनुमति नलिकन पशु हिंसा गरेका खण्डमा अवश्य पनि दोषको भागी हुनुपर्नेछ। ब्राह्मण रूपधारी धर्म र जनकका बीच ममत्व त्याग विषयक संवादका क्रममा जनकले आत्मा पि चायम न मम सर्वावा पृथ्वी मम, अर्थात् एक दृष्टिले यो शरीर पनि मेरो होइन। राजा जनकले भनेका थिए, ब्राह्मण रूपधारी जुन धर्म हो, त्यो धर्म र जनकका बीचको जुन संवाद भएको थियो, परीक्षा लिन आएका थिए ब्राह्मण रूपधारी जुन धर्म, त्यसमा उनले भनेका थिए कि आत्मा पिचायम न मम सर्वावा पृथ्वी मम, अर्थात् एक दृष्टिले यो शरीर पनि मेरो होइन र अर्को दृष्टिले यो सारा पृथ्वी नै मेरो हो भनेका छन्। ब्राह्मणले आफ्नी पत्नीप्रति आफ्नो ज्ञाननिष्ठ स्वरूपको परिचय दिने सन्दर्भमा बुद्धिरेव धनम मम, अर्थात् बुद्धि नै मेरो धन हो भनेर धनभन्दा बुद्धिलाई श्रेष्ठ ठानेका छन्। वृथारम्भा हि ये केचित् वृथा दाननीयानि च वृथा भक्षणमित्येतद् तामसं वृतमिष्यते, अर्थात् विधि र श्रद्धाले रहित व्यर्थ कार्यहरूको आरम्भ गर्नु, देशकाल र पात्रको विचार नगरिकन अश्रद्धा र अवहेलनापूर्वक व्यर्थ दान गर्नु तथा देवता र अतिथिहरूलाई नदिइकन व्यर्थमा भोजन गर्नु पनि तामसिक कार्य मानिन्छ। सत्व रज र तम यी तीनै गुणहरू एक अर्कासँग आश्रित छन् र सधैँ यिनको अस्तित्व रहिरहन्छ। तम शूद्रे रजः क्षेत्रे ब्राह्मणे सप्तम उत्तमम, अर्थात् शूद्रमा तम, क्षेत्रीयमा रज र ब्राह्मणमा सत्व गुणको प्रधानता रहन्छ। सूर्यको प्रकाश सत्वगुण, ताप रजगुण र औँसीको ग्रहण तमगुणको कार्य भएकाले सूर्यभित्रै तिनै गुण विद्यमान छ। तसर्थ सर्वत्र र सबैमा त्रिगुणको अस्तित्व भेट्न सकिन्छ। सबै पदार्थहरूको आदि र अन्तको चर्चा गर्ने क्रममा निस्सन्देह सबै आश्रमहरूको आदि आश्रम गृहस्थ आश्रम हो भन्ने ठहर गरिएको छ। सूर्यास्तलाई दिनको अन्त र सूर्यलाई रात्रिको अन्त मानिएको छ। त्यसै गरी सुखस्यान्तम सदा दुःखम, दुःखस्यान्तम सदा सुखम, अर्थात् सुखको अन्त सदा दुःख हो भने दुःखको अन्त सदा सुख हो भन्ने ठानिएको छ। त्यस्तै सम्पूर्ण सङ्ग्रहको अन्तलाई विनाश, उत्थानको अन्तलाई पतन, संयोगको अन्तलाई वियोग र जीवनको अन्तलाई मृत्यु मानिएको छ। इष्टम दत्तम तपोधीतम व्रतानि नियमाश्चये सर्वमेतद् विनाशान्तम ज्ञानस्यान्तो न विद्यते, सर्वमेतद् विनाशान्तम ज्ञानस्यान्तो न विद्यते, अर्थात् जति पनि यज्ञ दान तपस्या अध्ययन व्रत र नियम छन् ती सबैको अन्तमा विनाश हुन्छ, तर ज्ञानको कहिल्यै पनि अन्त हुँदैन। नदी जस्तै ज्ञान सदैव प्रवाहित भइरहन्छ। ज्ञान र गङ्गाको कहिल्यै पनि अन्त हुँदैन। ज्ञान बिना मोक्षको प्राप्ति पनि नहुने भएकाले ज्ञानलाई सर्वश्रेष्ठ ठानिएको हो। त्यसैले भौतिक सुख सुविधाहरूको जालमा नफसिकन निरन्तर हाम्रो ध्यान ज्ञान मार्गमा लागिरहनु आवश्यक छ। यो अन्तविहीन ज्ञान शीर्षकको 150औं निबन्धको विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा मेरो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु न हार्दिक अनुरोध गर्दछु। र साथै यी श्रृङ्खलाहरू यहाँहरूलाई मन परेका छन् भने लाइक तथा सेयर गरिदिनु न। र यस्तै महाभारतमा के छ नामक श्रृङ्खला जस्तै गीतामा के छ, चाणक्य नीतिमा के छ, मनुस्मृतिमा के छ, व्याकरण महाभाष्यमा के छ लगायतका अन्य श्रृङ्खलाहरू पनि मैले युट्युबमा राखिसकेको हुनाले यहाँहरूलाई मनपर्ने श्रृङ्खलाहरू हेरेर लाभान्वित हुन हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।